नमस्कार यहाँलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने गरेरमा तपाईलाई विश्वास नलाग्ला है, यति सस्तोमा यति राम्रो जग्गा पाउनुहुन्छ भनेर। हो, तपाईले सही सुन्दै हुनुहुन्छ। जग्गा धनी बाहिर विदेशमा आउनुहुन्छ, यो जग्गा तपाईलाई एकदमै मिलाएर दिँदै हुनुहुन्छ। मौकाको फाइदा उठाइहाल्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। अब तपाईलाई जस्ताको तस्तै देखाउँदैछु है, ल हेर्न सक्नुहुन्छ। यो भाग रह्यो, यो पछाडिबाट खिच्दैछु, पछाडिको साँझ पनि देखाउनेछु। यो साइडमा हेर्न सक्नुहुन्छ घर बनिसकेको छ है, घर बनिसकेको छ। माथितिर पनि घर बनेको छ भने यो जग्गाको ठ्याक्कै तलपट्टि साइडमा पनि घर बनेको छ। तपाईलाई जस्ताको तस्तै देखाउँदैछु। अब पछाडिको वाल हेर्न सक्नुहुन्छ, तपाईलाई पछाडिको वाल देखाउँदैछु है, ल हेर्नुस्। टक्क यो पछाडिको वाल रह्यो यहाँसम्म। यो तलपट्टि घर बनिसकेको छ भने सिधा माथि जान्छ। पछाडिको वाल हेरिसक्नुभयो भने टक्क यहाँ जस्ताको तस्तै देखाउँदैछु तपाईलाई। यहाँ माथिसम्म वाल छ, टक्क यहाँसम्म हेर्न सक्नुहुन्छ। वालको भाग हेर्न सक्नुहुन्छ, यहाँदेखि सिधा अगाडि यो माथिको भागको वाल रहेको छ। वरिपरि कम्पाउन्ड घेरेर चिटिक्क छुट्याउनु भएको छ। चार कुना मोबाइल आकारको जग्गा रहेको छ। अब तपाईलाई अगाडिसम्म बाटोसम्म ल्याएर बाटोको दृश्य पनि देखाउने छु। आजको बिक्रीमा रहेको जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ। र उतापट्टि घर बनिसक्यो भने अगाडिको साइडमा पनि बनिसकिया छ र बिचमा एउटा जग्गा खाली रहेको छ। तलपट्टि भने पछाडिपट्टि खाली र माथि पनि खाली रहेको छ। एक दुई किता पछाडि राम्रो राम्रो घरहरू बनिसकेको छ। अब यो बाटोमा आइपुगेको छु। यो बाटोको दृश्य हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ तपाईले ठुलो 20 फुटे ढलान बाटो सरर ढलको निकास भइसकेको। बत्तीको पोल अगाडि हेर्न सक्नुहुन्छ, खाने पानीको पाइप जोडिसकेको हेर्न सक्नुहुन्छ। यो बाटो भयो ठुलो 20 फुटे बाटो रहेको छ भने जग्गा यही नै हो। टक्क पश्चिम मोडा गरेको चिटिक्क मिलेको मोबाइल आकारको जग्गा रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईलाई जस्ताको तस्तै प्रत्यक्ष रूपमा लाइभ देखाउँदैछु है त। अब यो अगाडिबाट खिचेको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यहाँदेखि पछाडि सिधा यो माथिको वाल र पछाडिपट्टिको वाल र तलपट्टि पनि वाल रहेको छ। तलपट्टि दुईवटा घर बनिसकेको छ भने यो अगाडिको भाग भइ नै हाल्यो। अगाडिको वाल हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। जस्ताको तस्तै तपाईलाई देखाउँदैछु है, प्रत्यक्ष रूपमा लाइभ भन्दा पनि हुन्छ। ल हेर्नुहोस्, यो एडिटिङ नगरिकन जस्ताको तस्तै तपाईलाई देखाउँदैछु। जग्गा यही नै हो। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाउनुहोस् र यो जग्गालाई यति मूल्य हाल्दा ठिक्क हुन्छ भन्नुहोस्, त्यही अनुसार तपाईँले काम गर्न सक्नुहुनेछ है त। अब किनकि जग्गा धनी बाहिर हुनुहुन्छ, यो एरियामा चलन चल्तीको मूल्यभन्दा 8-10 लाख सस्तो दिन्छु भनिसक्नु भएको छ। मौकाको फाइदा उठाइहाल्नु होला, यो भिडियो अन्तिमसम्म हेर्नु होला अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। अनि यति राम्रो जग्गा हेरिसक्नु भयो, मन पारिसक्नु भयो, किनौ लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला बुढानीकाण्ड नगरपालिका वडा नम्बर 11, ठ्याक्कै यो कपनको अलिकति माथि पैउटारमा रहेको चिटिक्क मिलेको 7.5 आना जग्गा मोबाइल आकारको जग्गा बिक्रीमा रहेको छ। अब यसलाई बाटो अगाडि ठुलो 20 फुटे सरर ढलान बाटो, ढलको निकास भइसकेको, बत्तीको पोल अगाडि, खाने पानीको पाइप जोडिसकेको यति राम्रो जग्गा तपाईँले एकदमै सस्तो मूल्यमा आफ्नो नाममा बनाउन सक्नुहुनेछ। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाउनुहोस् र यो जग्गा वरिपरि बुझ्नुहोस् के कति चरा छ र यो जग्गालाई यति मूल्य हाल्दा ठिक्क हुन्छ भन्नुहोस्, त्यो लगानी गरेर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। लिन चाहनुहुन्छ ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।